हेलो एभ्रिवान, म आज आइसकेको छु मेरो भिडियो लिएर र मेरो आजको टपिक रहेको छ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स र सेकेन्ड ल अफ थर्मोडाइनामिक्सबाट सोधिने एउटा क्वेसन छ जुन इन्जिनियरिङ फर्स्ट सेमेस्टरको बोर्ड इक्जाममा सोधिराखिन्छ। क्वेसन के छ भन्दाखेरि एक्सप्लेन केल्भिन प्ल्याङ्क एन्ड क्लसियस स्टेटमेन्ट एन्ड सो देयर इक्विभ्यालेन्स भनेर चाहिँ क्वेसन सोधिन्छ। अब के हो त केल्भिन प्ल्याङ्क स्टेटमेन्ट क्लसियस स्टेटमेन्ट भनेको के को स्टेटमेन्ट हो भन्दाखेरि हाम्रो जुन सेकेन्ड ल अफ थर्मोडाइनामिक्स छ, सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई एक्सप्लेन गर्ने चाहिँ दुईवटा स्टेटमेन्टहरू छ। जुन हाम्रो फर्स्ट स्टेटमेन्ट भनिन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, केल्भिन प्ल्याङ्क स्टेटमेन्ट, र जुन हाम्रो सेकेन्ड स्टेटमेन्ट छ त्यो चाहिँ हाम्रो के हो, क्लसियस स्टेटमेन्ट हो। अब केल्भिन प्ल्याङ्क स्टेटमेन्ट पढ्नुभन्दा पहिले यसले केलाई रिलेट गर्छ भन्दाखेरि बुझौँ। यसलाई चाहिँ हिट इन्जिनहरूलाई चाहिँ रिलेट गर्छ, एउटा कुरा त्यो बुझौँ। अर्को चाहिँ क्लसियस स्टेटमेन्टले चाहिँ हिट पम्प अथवा रेफ्रिजिरेटरलाई रिलेट गर्छ, हिट पम्प अथवा रेफ्रिजिरेटरलाई रिलेट गर्छ। त्यसपछि लाएर अब हाम्रो यिनीहरूको स्टेटमेन्टमा जाउँ। सुरुमा चाहिँ हाम्रो केल्भिन प्ल्याङ्क स्टेटमेन्ट। अब केल्भिन प्ल्याङ्क स्टेटमेन्ट बुझ्नुभन्दा पहिला हाम्रो डायग्राम हेरौँ। मैले डायग्राम बनाएको छु। यो हाम्रो हिट इन्जिन, माथि टिएच र टिएल लेखेको छु। यो सोर्सको टेम्परेचर हो, यो सिङ्कको टेम्परेचर हो। पहिला सुरुमा चाहिँ के बनाऊँ भन्दाखेरि कुनै पनि वर्क डन गर्नको लागि हामीले हिट सप्लाई गरे हुन्छौँ नि, हो हिट सप्लाई गरे हुन्छौँ हामीले, हो त्यो सप्लाई गरेको हिटमध्ये केही एमाउन्ट अफ हिट चाहिँ सिङ्क भयो भने मात्र हाम्रो के हुन्छ, वर्क डन हुन्छ। र केल्भिन प्ल्याङ्क स्टेटमेन्टले के भन्छ भन्दाखेरि हामीले जति हिट सप्लाई गर्छौँ नि त्यो सप्लाई गरेको हिट जति नै हामीले वर्क डन प्रड्युस गर्न सक्दैनौँ। केल्भिन प्ल्याङ्क स्टेटमेन्टको मेन उस नै यही हो, बल्ल भन्न खोजेको कुरा यही हो। के भन्छ भन्दाखेरि जति हिट सप्लाई गरिन्छ त्यति नै वर्क डन निकाल्न सकिँदैन। वर्क डन निकाल्नको लागि केही न केही हिट सिङ्क हुनैपर्छ, केही न केही हिट के हुनुपर्छ, रिजेक्ट हुनैपर्छ। त्यही भएर यसको स्टेटमेन्ट के हो भन्दाखेरि इट इज impossible to convert all heat supplied into equivalent work equivalent work। एकदम सिम्पल छ। के मात्र बुझ्नु पर्यो भन्दाखेरि जति हिट सप्लाई गरिन्छ त्यति नै वर्क हामीले आउटपुट दिन सक्दैन। वर्क आउटपुट दिनको लागि केही न केही हिट चाहिँ के हुनुपर्छ, सिङ्क हुनुपर्छ, रिजेक्ट हुनैपर्छ। यो चाहिँ हाम्रो के भयो, केल्भिन प्ल्याङ्क स्टेटमेन्ट, जुन चाहिँ हाम्रो फर्स्ट स्टेटमेन्ट भयो, त्यो भयो। अब त्यसपछि जाउँ क्लसियस स्टेटमेन्ट। क्लसियस स्टेटमेन्ट पनि सिम्पलै छ। क्लसियस स्टेटमेन्ट बुझ्नको लागि पहिला के बुझौँ भन्दाखेरि हामीले सुन्दै आएको कुराहरू छ। रिभर हाई लेभलबाट लो लेभलमा फ्लो हुन्छ, हिट पनि हाई टेम्परेचरबाट लो टेम्परेचरमा फ्लो हुन्छ, करेन्ट पनि हाई पोटेन्सियलबाट लो पोटेन्सियलमा फ्लो हुन्छ। त्यस्तै क्वेसनले क्लसियस स्टेटमेन्टले के भन्छ भन्दाखेरि हिटलाई चाहिँ लो टेम्परेचरबाट हाई टेम्परेचरमा लान सकिँदैन। यसको मेन स्टेटमेन्ट भनेकै यही हो, लो टेम्परेचरबाट हाई टेम्परेचरमा हिट लान सकिँदैन। यदि लानु नै छ भने त्यसमा के गर्नुपर्छ, हामीले बाहिरबाट एउटा एक्सटर्नल वर्क गर्नुपर्छ। भनिसकेपछि क्लसियस स्टेटमेन्ट पनि एकदम सिम्पल भयो। इट इज इम्पोसिबल टु ट्रान्सफर हिट फ्रम लोअर टेम्परेचर टु हायर टेम्परेचर। ल यति सार्नुहोस्। अब यसपछि चाहिँ हामी यसको दुईवटा स्टेटमेन्टको इक्विभ्यालेन्सको कुराहरू गर्छौँ। ल अब चाहिँ मैले चाहिँ इक्विभ्यालेन्सको चाहिँ यहाँ डायग्रामहरू सबै बनाइसकेको छु फास्ट हुन्छ भनेर। अब इक्विभ्यालेन्समा हामीले के लेख्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब केल्भिन स्टेटमेन्ट पढिसक्यौँ, क्लसियस स्टेटमेन्ट पनि पढिसक्यौँ। केल्भिन स्टेटमेन्टले चाहिँ के भन्छ भन्दाखेरि जति हिट सप्लाई गरियो त्यति वर्क डन गर्न सकिँदैन। र क्लसियस स्टेटमेन्टले के भन्छ भन्दाखेरि
लो टेम्परेचरबाट हाई टेम्परेचरमा हिट सप्लाई गर्न सक्दैन हो। त्यही स्टेटमेन्टहरूको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि तिनीहरू एकअर्कासँग कम्प्लिमेन्ट्री छन्। तिनीहरूको स्टेटमेन्ट छुट्टा छुट्टै भए पनि एकअर्कासँग कम्प्लिमेन्ट्री छन्। एउटाको ट्रुथले अर्कोको ट्रुथलाई इम्प्लाई गर्छ, एउटालाई भोइलेट गर्यो भने अर्को पनि भोइलेट हुन्छ। त्यस्तो कुराहरू चाहिँ हामीले इक्विभ्यालेन्समा देखाउनुपर्छ। र त्यसको लागि मैले यो डायग्राम बनाएको छु। यो डायग्राम हेर्न सक्नुहुन्छ। सुरुको डायग्राममा यो माथिको हाई टेम्परेचर रिजर्भोयर हो, सोर्सको होइन। तलपट्टिको टिएल भनेको लो टेम्परेचर रिजर्भोयर हो। अब चाहिँ यो सुरुको डायग्राममा चाहिँ मैले चाहिँ केल्भिन प्ल्याङ्क स्टेटमेन्टलाई भोइलेट गरेको छु। यसलाई भोइलेट गर्दाखेरि कसरी क्लसेस स्टेटमेन्ट भोइलेट हुन्छ भन्ने कुरो चाहिँ अब यहाँबाट बुझ्न सकिन्छ। डायग्राममा हेर्नुहोस्, हाई टेम्परेचरबाट चाहिँ मैले चाहिँ Q1 हिट, यो हिट इन्जिन हो, यताको हिट पम्प हो। हिट इन्जिनमा चाहिँ मैले Q1 हिट सप्लाई गरेको छु भने वर्क डन पनि Q1 भएको छ, भनेको कुनै पनि हिट सिङ्क भएको छैन। यसमा के भयो, केल्भिन प्ल्याङ्क स्टेटमेन्ट चाहिँ हाम्रो के भयो, भोइलेट भयो। अब चाहिँ जुन वर्क चाहिँ यहाँ प्रोड्युस भएको छ त्यही वर्कलाई युज गरेर चाहिँ मैले लो टेम्परेचरबाट चाहिँ हाई टेम्परेचरमा चाहिँ Q2 हिट चाहिँ ट्रान्सफर गरेको छु। ट्रान्सफर गर्दाखेरि यताबाट Q2 प्लस Q1 चाहिँ हाम्रो हाई टेम्परेचरसम्म पुगेको छ, Q1 वर्क डन भएको कारण। अब यसमा हामीले हेर्न सकिन्छ जुन हाम्रो माथि हाई टेम्परेचरमा गएको छ Q1 प्लस Q2 हिट, तर Q1 हिट त हाई टेम्परेचरकै भएकै कारण, किनभने Q1 टेम्परेचर त हाई टेम्परेचरमा यता आएर यही वर्क डन भएर माथि गयो। Q1 हिट त हाई टेम्परेचरकै भयो। यसमा के देखियो भन्दाखेरि Q2 हिट चाहिँ T2 टेम्परेचर भनेको लो टेम्परेचरबाट हाई टेम्परेचरमा गएको जस्तो देखियो, जुन चाहिँ के हो हाम्रो क्लसेस स्टेटमेन्टको के हो अपोजिट हो भयो। भनेको केल्भिन प्ल्याङ्क स्टेटमेन्टलाई भोइलेट गर्दाखेरि चाहिँ क्लसेस स्टेटमेन्ट पनि के भयो, हाम्रो भोइलेट भयो। यसरी चाहिँ यी दुईटा चाहिँ के भयो, इक्विभ्यालेन्स भयो एउटा इक्जाम्पलबाट। अब अर्कोमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि क्लसेस स्टेटमेन्टलाई भोइलेट गरेका छौँ, अनि त्यसलाई भोइलेट गर्दाखेरि कसरी हाम्रो केल्भिन स्टेटमेन्ट भोइलेट हुन्छ। सुरुको डायग्राममा हेर्न सक्नुहुन्छ, मैले यो हिट पम्प हो, हिट पम्पबाट चाहिँ Q2 हिट सप्लाई गरेको छु लोवर टेम्परेचरबाट Q2 हिट सप्लाई गरेको छु, त्यसलाई मैले हाई टेम्परेचरसम्म पुऱ्याएको छु। मैले कुनै पनि एक्सटर्नल वर्क डन गरेको छैन। यो भनेको के भयो, हाम्रो क्लसेस स्टेटमेन्टको भोइलेट भयो, भोइलेसन गरियो हामीले क्लसेस स्टेटमेन्टलाई। किनभने वर्क डन नगरिकन हामीले के गरिएको छ, लो टेम्परेचरबाट हाई टेम्परेचरसम्म के गरिएको छ, हिट ट्रान्सफर गरिएको छ, क्लसेस स्टेटमेन्ट भोइलेट भएको छ। अब यताबाट हेर्नुहोस्, हाई टेम्परेचरबाट हाम्रो Q1 हिट चाहिँ सप्लाई भएको छ, Q2 हिट रिजेक्ट भएको छ, अनि वर्क डन कति भएको छ, Q1 माइनस Q2। तर हाम्रो जुन हिट रिजेक्ट भएको छ त्यो हिट त लो टेम्परेचरकै भयो नि त, भनेको लो टेम्परेचरकै हिट भयो त्यो। भनेपछि हाई टेम्परेचरकै हिट त यहाँ रिजेक्ट भएको छैन नि त, भनेपछि जति हिट सप्लाई भयो त्यति त सबै वर्क डनमा गयो जस्तो देखियो नि त। किनभने हाई टेम्परेचरको हिट त कुनै पनि रिजेक्ट भएको छैन। यहाँ जुन हिट रिजेक्ट भएको छ त्यो त लो टेम्परेचरकै हिट हो, यताबाट गएको अघि। यसलाई एउटा सिङ्गल सिस्टम मान्दाखेरि है हो। यसरी हामीले के देख्यो भन्दाखेरि क्लसेस स्टेटमेन्टलाई भोइलेट गर्दाखेरि हाम्रो के भयो, केल्भिन स्टेटमेन्ट पनि भोइलेट भयो। जति हिट सप्लाई गर्यो हाई टेम्परेचरबाट त्यति गयो जस्तो देखियो। यो रिजेक्ट भएको हिट त लो टेम्परेचरकै हिट भएकाले यो जुन हाई टेम्परेचर छ त्यसबाट हिट रिजेक्ट भएको जस्तो देखिएन। त्यही भएर क्लसेस स्टेटमेन्टलाई भोइलेट गर्दाखेरि हाम्रो के भयो, केल्भिन स्टेटमेन्ट पनि भोइलेट भयो। यसरी हामीले के भन्न सकिन्छ, द स्टेटमेन्ट सिम्स डिफरेन्ट, तिनीहरू डिफरेन्ट देखिए पनि दे आर कम्प्लिमेन्ट्री टु इच अदर। द ट्रुथ अफ फर्स्ट इम्प्लाइज द ट्रुथ अफ सेकेन्ड। इन दिस वे द केल्भिन प्ल्याङ्क स्टेटमेन्ट एन्ड क्लसेस स्टेटमेन्ट्स आर इक्विभ्यालेन्ट्स। यसरी चाहिँ हाम्रो क्वेसन भ्याइयो। आजलाई यति नै। थ्याङ्क यू एभ्रिवान।